नमस्कार साथीहरू, टेक्निकल महेन्द्र च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज पनि म तपाईँहरूको लागि एउटा स्मार्टफोन र स्मार्ट एप सम्बन्धी नयाँ टिप्स एन्ड ट्रिक लिएर आइसकेको छु। हामी तपाईँहरूको लागि हरेक दिन यसरी नै टिप्स एन्ड ट्रिक स्मार्टफोन, स्मार्ट एप, ल्यापटप, कम्प्युटर र युट्युब सम्बन्धी हामी तपाईँहरूलाई धेरै जानकारी दिने प्रयास गर्नेछौँ। आज पनि हामीले तपाईँहरूको लागि एउटा स्मार्टफोन सम्बन्धी टिप्स एन्ड ट्रिक लिएर आइसकेका छौँ। यो पनि निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियो तपाईँहरूको फेसबुक मेसेन्जर सम्बन्धी रिलेटेड छ। यदि तपाईँहरू फेसबुक मेसेन्जर चलाउनुहुन्छ, तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड छ अथवा श्रीमान श्रीमती छ, तर पनि तपाईँ अन्य केटा अथवा केटी बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड बनाउनु भएको छ, बाहिर छ र तपाईँले तपाईँको फेसबुक अथवा तपाईँको मेसेन्जर तपाईँको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डले हेरिरहन्छ, तर तपाईँले अरूलाई कुरा गरेको उसले पनि हेर्छ र तपाईँसँग झगडा हुन्छ भने अब चिन्ता नगरोस्। आज म तपाईँहरूलाई यस्तो टिप्स सिकाउँछु कि तपाईँहरूले सिक्रेट कुराहरू सजिलैसँग गर्न सक्नुहुन्छ। त्यो कुरा तपाईँको न त बोयफ्रेन्डलाई थाहा हुन्छ, न त गर्लफ्रेन्डलाई, न त श्रीमानलाई थाहा हुन्छ, न त श्रीमतीलाई। त्यो तपाईँले आनन्दले मजाले त्यो ट्रिक प्रयोग गरेर गर्न सक्नुहुन्छ। ल, आजको लागि यो टिप्स एन्ड ट्रिक साथीहरू निकै नै महत्त्वपूर्ण छ। त्यसकारणले ढिला नगरिकन तपाईँहरू यदि नयाँ हुनुहुन्छ र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा लेटेस्ट अपडेट टिप्स एन्ड ट्रिकसहित हामी यसरी नै आउनेछौँ। आजको यो टिप्स सुरु गरौँ है त साथीहरू। सुरुमा साथीहरू तपाईँको मोबाइलमा मेसेन्जर हुनुपर्ने हुन्छ। आज म तपाईँहरूलाई गोप्य तरिकाले श्रीमतीको आँखा छलेर अथवा गर्लफ्रेन्डको आँखा छलेर अर्की गर्लफ्रेन्डसँग कसरी कुरा गर्ने, अथवा बोयफ्रेन्डको आँखा छलेर कसरी अर्को बोयफ्रेन्डसँग कुरा गर्ने, अथवा कसरी आँखा छलेर आफ्नो श्रीमान अथवा श्रीमतीको आँखा छलेर कसरी अर्को व्यक्तिसँग कुरा गर्ने, आज म त्यसको बारेमा टिप्स एन्ड ट्रिक्स दिन गइरहेको छु। तर साथीहरू, यो टिप्सलाई तपाईँले, यो ट्रिकलाई दुरुपयोग नगर्नुहोला। म तपाईँहरूलाई इन्फर्मेसनको लागि मात्र यो भिडियो तयार पारेको हुँ। सिम्पली तपाईँहरूले के गर्नुहोस्, आफ्नो मेसेन्जर अन गर्नुहोस्। यहाँनिर अन गरिसकेपछि साथीहरू, तपाईँको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड तपाईँले कोसँग बढी कुराकानी गर्नुहुन्छ, तपाईँले त्यसको बारेमा अब तपाईँले त्यससँग गोप्य सिक्रेट कुरा गर्नुपर्ने हुन्छ। नत्र भने तपाईँको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड, श्रीमान अथवा श्रीमतीले थाहा पाउँछ। त्यसकारणले यहाँनिर म तपाईँहरूलाई अब म सिम्पली एकदमै गोप्य तरिकाले कसरी चाहिँ कुरा गर्ने भनेर सिकाउनु गइरहेको छु। जस्तै यहाँनिर म महेन्द्र केसी भन्ने यो चाहिँ पेजलाई लगइन गर्छु। जस्तै यहाँनिर तपाईँले यो देखिसक्नु भएको छ साथीहरू। यहाँनिर चाहिँ तपाईँले अब के गर्ने भन्दाखेरि गोप्य तरिकाले अब कसरी चाहिँ भिडियो चाहिँ कसरी चाहिँ गोप्य सिक्रेट मेसेज गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउँछु। जस्तै अब यहाँनिर यो आइसकेपछि साथीहरू, जब तपाईँहरूले यो चाहिँ खोल्नुभयो, खोलिसकेपछि अब यहाँनिर माथि आई बटन, जस्तै यहाँनिर कल, त्यसपछि भिडियो कल, अनि त्यसपछि यता आई बटन छ, त्यसलाई सिम्पली तपाईँले आइमा तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। सिम्पली अब यहाँनिरबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दा साथीहरू, सिम्पली अब यहाँबाट तपाईँले यसलाई स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि तपाईँले सर्च इन कन्भर्सेसन छ एउटा, अनि गो टु द सिक्रेट कन्भर्सेसन छ एउटा, चाहिँ क्रेडिट ग्रुप विथ द महेन्द्र भन्ने यहाँनिर छ। यसरी तपाईँले यहाँनिरबाट तपाईँले के चुज गर्नुहोस् भन्दाखेरि गो टु द सिक्रेट कन्भर्सेसनमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि अब यसरी चाहिँ एउटा पपअप बक्स खुल्छ। यो खोलिसकेपछि यसलाई के गर्नुहोस्, सिम्पली ओके गरिदिनुहोस्। ल, यसलाई ओके गरिदिइसकेपछि अब यहाँनिर चाहिँ अब तपाईँको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड, तपाईँको श्रीमान अथवा श्रीमतीलाई झुक्काएर जुन व्यक्तिलाई कुरा गर्न खोज्नु भएको छ त्यसलाई अब यहाँबाट म्यासेज गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर म एउटा म्यासेज लेख्छु। जस्तै म यहाँ HELLO हेलो CL टेक्निकल महेन्द्र भनेर म यहाँनिर लेखेँ। अब साथीहरू, अब यहाँनिर तपाईँले मेन कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दा साथीहरू, जस्तै अब यो तपाईँले टाइप गर्नुभयो, गरिसकेपछि यसैको साइडमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ वाच छ, एउटा घडी छ। तपाईँले यतापट्टि चाहिँ तपाईँको चाहिँ ऊ छ भने तपाईँको यतापट्टि चाहिँ वाच छ, वाचमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले 10 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट अथवा 5 मिनट, 30 मिनट अथवा 1 आवर अथवा 6 आवर कतिसम्म बनाउन सक्ने हो त्यो बनाउन सक्नुहुन्छ। जस्तै म यहाँनिर तपाईँहरूलाई 10 सेकेन्ड बनाएर देखाउँछु। जस्तै अब यो भिडियो, जस्तै मैले चाहिँ यो म्यासेज गर्छु, गर्दाखेरि यो 10 सेकेन्डसम्म यो एभाइलेबल हुन्छ, तर चाहिँ 10 सेकेन्डपछि यो के हुन्छ, हाइड हुन्छ। तर यता हाइड हुन्छ, तर सम्बन्धित व्यक्ति, जस्तै तपाईँको चाहिँ, जस्तै म महेन्द्र केसीलाई पठाउँदैछु भने यो महेन्द्र केसी भन्ने व्यक्तिमा उसले त्यो देख्छ, तर तपाईँकोमा यो के हुन्छ, हाइड हुन्छ। जस्तै म यहाँ 10 सेकेन्ड यसलाई गरेँ, अब म यहाँ पब्लिक गरेँ, तपाईँलाई लाइभ देखाउँछु। जस्तै यहाँनिर अब काउन्टडाउन सुरु भयो, तपाईँले यहाँ हेरिराख्नु भएको छ 6 5 4 3 2 1 0 गो। ल हेर्नुहोस् साथीहरू, अब तपाईँको त्यो म्यासेज के भयो, सिम्पली हाइड भयो। यसरी पनि तपाईँले चाहिँ मजाले कुरा गर्न सक्नुहुन्छ, ताकि त्यो तपाईँको कुरा, तपाईँले गरेको टकिङहरू तपाईँको गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा श्रीमान अथवा श्रीमती कसैले पनि तपाईँको थाहा पाउँदैन र तपाईँले सिक्रेट तरिकाले मजाले कुरा गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ
यहाँनिर टाइम लगाउनुहोस्। जस्तै म यहाँनिर 5 सेकेन्ड लगाउँछु, 5 सेकेन्ड लगाउनु भयो भने यो 5 सेकेन्डमा के हुन्छ, हाइड हुन्छ। तर यो हाइड भए पनि यो कुरा के हुन्छ, उता उसले चाहिँ के गरेको हुन्छ, देखेको हुन्छ। तर यहाँनिर तपाईँको श्रीमान अथवा श्रीमतीले यो च्याट हेऱ्यो भने, खोल्यो भने पनि यहाँनिर के म्यासेज कुराकानी भयो उसले देख्न सक्दैन र यो चाहिँ एकदमै सेक्रेट तरिकाले कुरा गर्न सक्नुहुन्छ। आजको लागि यो टिप्स एन्ड ट्रिक यति नै साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो यो आजको टिप्स एन्ड ट्रिक मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। हामी तपाईँहरूलाई कुनै पनि ड्रामा सिकाउँदैनौँ, नो ड्रामा, ओन्ली टेक। हामी तपाईँहरूलाई ट्रेक मात्रै सिकाउँछौँ, टेक्निकल कुराहरू सिकाउँछौँ। तपाईँहरूलाई एन्ड्रोइड एप सम्बन्धी, एन्ड्रोइड फोन सम्बन्धी, ल्यापटप, कम्प्युटर सम्बन्धी, युट्युब सम्बन्धी हामी तपाईँहरूलाई ब्लग सम्बन्धी टिप्स एन्ड ट्रिक दिन्छौँ र तपाईँहरूलाई हामी टेक्निकल कुराहरू, आइटी सम्बन्धी कुराहरू मात्रै सेयर गर्छौँ। आजको लागि यो भिडियो यति नै साथीहरू। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र च्यानल हेर्दै गर्नुहोला। म भने बिदा चाहन्छु। नमस्ते।